केन्द्रको आठौँ महाधिवेशन काठमाडौँमा आज सुरु हुँदै महाधिवेशनपछि पार्टी बहुपदीय प्रणालीमा जाने ज्येष्ठ नागरिकको सम्मानमा आज राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइदिए अग्रज पुस्तासँगको ज्ञान र सिप नयाँलाई हस्तान्तरण गर्नुपर्ने आवश्यकतामा जोड दस अर्ब डलरको जेम्स वेब नामक टेलिस्कोप अन्तरिक्षमा प्रक्षेपण ब्रह्माण्डका ताराहरूको अध्ययन गर्न सघाउने रिया ने कप क्रिकेटमा नेपालले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज थप दुई खेल हुँदै नमस्कार डायरीका साथ म साथी सन्तोष र अनिल समाचार अब विस्तारमा माओवादी केन्द्रको आठौँ महाधिवेशन काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा आज सुरु हुँदैछ पार्टी स्थायी समितिको हिजो बसेको बैठकले राष्ट्रिय सम्मेलनलाई आठौँ महाधिवेशनमा रूपान्तरण गरेको थियो काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा सुरु हुने सम्मेलनको अपरान्ह तीन बजेपछि पार्टी अध्यक्ष पुष्पकमल दाहालले उद्घाटन गर्ने उहाँको सचिवालयले जनाएको छ महाधिवेशन उद्घाटन सत्रमा सम्बोधनका लागि प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति लगायतका विभिन्न दलका नेताहरूलाई बोलाइएको छ माओवादी केन्द्रले विदेशी विदेशी जन प्रतिनिधिहरूलाई भने उद्घाटन सत्रमा बोलाएको छैन आठौँ महाधिवेशन पछि माओवादी केन्द्र अध्यक्ष उपाध्यक्ष महासचिव उपमहासचिव सहित बहुपदीय प्रणालीमा जाँदैछ माओवादी केन्द्रको अध्यक्षमा पुष्पकमल दाहालले निरन्तरता पाउने भए पनि अन्य पदहरूमा भने आकांक्षीहरू भएपछि व्यवस्थापन गर्न सकस देखिएको छ पदाधिकारीहरूको संख्या पन्ध्र जना रहने प्रस्ताव गरिए पनि उपाध्यक्ष उपाध्यक्ष महासचिव र उपाध्यक्ष उपमहासचिव र सचिवको संख्या तोकिएको छैन कुल दुई सय उनान्सय सदस्यीय केन्द्रीय समिति बनाउने प्रस्तावित अन्तरिम विधानमा महिला 35 प्रतिनिधि प्रतिशत युवा 20 प्रतिशत दलित पन्ध्र प्रतिशत मुस्लिमको पाँच प्रतिशत कोटा निर्धारण गरिएको छ माओवादीले आठौं महाधिवेशनमा राजनीतिक वैचारिक संगठनात्मक रूपले पनि गम्भीर समीक्षा गर्ने बताएको छ आठौँ महाधिवेशनका लागि पार्टी अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदनमा पार्टीको आगामी कार्यदिशा कम्युनिष्ट आन्दोलनको समीक्षा तथा पार्टीबाट अलग भएर गएकालाई फर्किन आग्रह गरिएको छ समाजवादी क्रान्तिको रणनीति अन्तर्गत समाजवाद उन्मुख समृद्धिको कार्यनीति अगाडि सारिएको छ त्यस्तै स्थानीय तहदेखि केन्द्रसम्म उत्पादन वृद्धि गर्ने समुदायको हक अधिकार सुनिश्चित गर्ने प्राकृतिक स्रोत स्थानीय जनताको अधिकार स्थापित गर्ने जस्ता विषय पनि राजनीतिक प्रतिवेदनमा समावेश महाधिवेशन सुरु हुनु अघि पार्टीको केन्द्रीय समिति बैठक केही बेरमा सुरु हुँदैछ राष्ट्रिय सम्मेलनलाई आठौं महाधिवेशनमा रूपान्तरण गर्ने स्थायी समितिको निर्णयलाई केन्द्रीय समितिले अनुमोदन गर्नेछ बैठकमा आज अध्यक्षको राजनीतिक प्रतिवेदन विधान संशोधन दिउँसो सुरु हुने महाधिवेशनको तयारी लगायतका विषयमा छलफल हुने स्थायी समिति सदस्य हरिबल गजुरेलले जानकारी दिनुभयो राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्ने स्थायी समिति

आन्तरिक विवादका कारण चौधौंमा अधिवेशन अन्तर्गत सोह्र जिल्लाको जिल्ला अधिवेशन रोकिएका थिए निर्वाचन समिति संयोजक गोपाल कृष्ण घिमिरेले केन्द्रीय कार्य समितिले पदभार ग्रहण गरेको दस दिनभित्रमा बाँकी जिल्लाको अधिवेशन सम्पन्न गर्ने गरी तयारी अघि बढ़ाएको बताउनु भयो सिन्धुली सिन्धुपाल्चोक मकवानपुर नवलपरासी बाँकी अछाम कैलाली र प्रदेश दुईका आठ जिल्लामा प्रतिनिधि विवादका कारण अधिवेशन रोकिएका थिए सबै जिल्लामा एकैसाथ अधिवेशन गर्ने तयारी भएको संयोजक घिमिरेले बताउनु भएको छ रोकिएका जिल्लाको अधिवेशन गर्ने अधिकार निर्वाचन समितिलाई भएकाले एक दुई दिन भित्रमा छलफल गरी निर्वाचन कार्यतालिका सार्वजनिक गर्ने सचिव कार्यतालिका सार्वजनिक गर्ने निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठले बताउनुभयो कंग्रेस चौधौँ महाधिवेशनबाट आएको नयाँ केन्द्रीय कार्य समितिले हिजो मात्रै पदभार ग्रहण गरेको छ प्रथम ज्येष्ठ नागरिक दिवस आज मुलुकभर मनाइँदैछ दुई हजार एकाउन्न साल पुष एघार गतेदेखि ज्येष्ठ नागरिकलाई एक सय रुपियाँ प्रदान गरेको दिनको स्मरण गर्दै राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउन थालिएको हो दुई हजार सतहत्तर पुष दस गते बसेको मन्त्री परिषद बैठकले हरेक वर्ष पुष एघार गते ज्येष्ठ नागरिक दिवस मनाउने निर्णय गरेको थियो यस वर्षको दिवसको नारा सभ्य नागरिकको पहिचान ज्येष्ठ नागरिकको सम्मान भन्ने तय गरिएको छ हरेक वर्ष अक्टोबर एक, एक तारिकमा अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस नेपाल लगायत अन्य मुलुकले मनाउँदै आएका छन् अहिले नेपाल र विश्वमै बढ्दै गइरहेको ज्येष्ठ नागरिकको हेरचाह र जीवन सहज बनाउने चुनौती भने बढ्दै गइरहेको छ राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घका अध्यक्ष छत्र प्रधानले ज्येष्ठ नागरिकसँग भएको ज्ञान र सिप नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्ने आवश्यकतामा जोड दिनुभयो सरकारले दुई हजार एकाउन्न सालमा मासिक एक सुप सय रुपियाँबाट सुरु गरेको ज्येष्ठ नागरिक भत्ता अहिले चार हजार रुपियाँ पुगेको छ पाँच उच्च पहाड़ी क्षेत्रमा हिमपात भएको छ केही अघि हलुका वर्षा भएपछि पाँचथरको याङवरक र फालेलुङ गाउँपालिकामा पर्ने उच्च पहाड़ी क्षेत्रमा हिमपात भएको हो प्राय माघ महिनाको मध्यदेखि चैत्रसम्म हिमपात हुने गरेको भए पनि यस वर्ष पुसको सुरुवातमै हिमपात भएको हो पाँचथरमा पर्ने तिम्बु पोखरी पहाडे मेगु फलेके मेजर चिवाभन्ज्याङ लामा पोखरी तोरी फुले फलोट तीन सिमाना चार ताले चार राते लगायतका उच्च पहाड़ी क्षेत्र हिमले ढाकिएका छन् पहा मध्य पहाड़ लोकमार्गको सुरु बिन्दु चिवा भन्ज्याङ क्षेत्र हिउँले ढाकिनुका साथै करिब दुई किलोमिटरसम्म सड़कमा हिउँ जमेको छ हिमपातपछि सीमा सुरक्षाका लागि खटेका सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीको दैनिक कष्टकर बनेको छ छमा पाँच थर मायाङ गाउँपालिकामा चिवा भन्ज्याङ र लामा पोखरी तथा फालेलुङ गाउँपालिकामा तीन सिमाना फा, फालोट र रा चार रातेमा सशस्त्र प्रहरी बलको बोर्डर पोस्ट बिओपी राखिएका छन् पाँच थरमा भारतसँग सीमा जोडिएको पैंतालिस किलोमिटर भूभाग प्रदेश भने उच्च पहाडी क्षेत्र पहाड़मा पर्ने सीमा क्षेत्रमा वर्षिने जस्तो हिमपात हुने गरेको छ डायरीमा ब्रेकको कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग जेम्स वेब नामक टेलिस्कोपलाई अन्तरिक्षमा प्रक्षेपण गरिएको छ दस अर्ब डलर लागतको हालसम्मकै महँगो र अत्याधुनिक बनिएको टेलिस्कोपले ब्रह्माण्डका ताराहरूको अध्ययन गर्न सघाउनेछ अमेरिका क्यानाडा र युरोपका अन्तरिक्ष केन्द्रहरूको सहकारीमा बनाइएको नयाँ आविष्कार केन्द्रले सो टेलिस्कोप बनाएको हो हालका भन्दा सो टेलिस्कोप टेलिस्कोप एक सय गुणा शक्तिशाली रहेको दावी गरिएको छ फ्रान्सको ज्ञानाबाट रकेट मार्फत प्रक्षेपण गरिएको सो टेलिस्कोपले केनियामा रहेको एन्टेनालाई अन्तरिक्षबाट सन्देश पठाएपछि प्रक्षेपण सफल भएको घोषणा गरिएको थियो आगामी छ महिनासम्म सो टेलिस्कोपले आफूलाई पूर्ण क्षमतामा चलाउनका निम्ति अन्तरिक्षमा नै तयारी गर्नुपर्नेछ सो टेलिस्कोप पृथ्वीबाट पन्ध्र लाख किलोमिटर टाढा अन्तरिक्षमा स्थापित गरिएको छ दस वर्षको आयु रहेको सो टेलिस्कोप माइनस दुई सय तिस डिग्री सेल्सियससम्म काम गर्न सक्छ अब खेल प्रसङ्ग एससीसी अन्डर नाइन्टिन एसिया कप क्रिकेट अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले आज श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दैछ नेपालले युआई कोजहा क्रिकेट मैदानमा टेस्ट राष्ट्र श्रीलङ्कासँग खेल्न लागेको हो नेपाल र श्रीलङ्का बीचको खेल नेपाली समयअनुसार मध्याह एघार बजेर पचपन्न मिनटमा सुरु हुनेछ नेपाल आज पहिलो जितको खोजीमा रहेको छ पहिलो खेलमा टेस्ट नेपाल टेस्ट राष्ट्र बङ्गलादेशसँग एक सय चौन रनले पराजित भएको थियो नेपाल अङ्कविहीन रहँदै समूह बीको पुछारमा रहेको छ श्रीलङ्का भने दुई अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ नेपाललाई हराए श्रीलङ्का दोस्रो जित निकाल्न चाहन्छ पछिल्लो पाँच खे भेटमा नेपाल विरुद्ध श्रीलङ्का पाँच पटक नै विजय भएको छ प्रतियोगिता अन्तर्गत नेपालले समूह चरणको अन्तिम खेलकुदेत विरुद्ध मंगलबार खेल्नेछ दुवै समूहबाट शीर्ष दुई टोली सेमी फाइनलमा प्रवेश गर्नेछन् दुवै सेमी फाइनल डिसेम्बर तीसमा हुनेछ फाइनल भने जनवरी एकमा हुने तालिका रहेको छ तैदी स्मारक ए डिभिजन लिग फुटबलमा आज दुई खेलहरू हुँदैछन् त्रिपुरेश्वरस्थित दशरदर अङ्गशालामा दिउँसो एक बजे हुने पहिलो खेलमा सङ्कटा क्लब र ब्रिगेड बोइज बीच प्रतिस्पर्धा हुनेछ सङ्कटा पाँच खेलमा नौ अंक जोडेर चौथो स्थानमा छ ब्रिगेडलाई हराएर सङ्कटा शीर्ष तिनमा उक्लिने योजनामा छ ब्रिगेड पाँच खेलमा पाँच अङ्क जोडेर दसौँ स्थानमा छ सङ्कटलाई हराएर ब्रिगेड अङ्क तारिका सुधारको योजनामा छ दोस्रो खेलमा थ्री स्टार र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुँदैछ थ्री स्टार क्लब आर्मी बीचको खेल पौने पाँच बजे सुरु हुनेछ आर्मी पाँच खेलमा नौ अंक जोडेर तेस्रो स्थानमा छ थ्री स्टार आज आर्मी शीर्ष दुई राख्न मुख्य माओवादी केन्द्रको आठौं महाधिवेशन काठमाडौँमा आज सुरु हुँदै महाधिवेशनपछि पार्टी बहुपदीय प्रणालीमा जाने ज्येष्ठ नागरिकको सम्मानमा आज राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइदिए अग्रज पुस्तासँगको ज्ञान र सिप नयाँलाई हस्तान्तरण गर्नुपर्ने आवश्यकतामा जोड दस अर्ब डलरको जेम्स वेब नामक टेलिस्कोप अन्तरिक्षमा प्रक्षेपण ब्रह्माण्डका ताराहरूको अध्ययन गर्न सघाउने श्रीलङ्का भेट्दै शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज थप दुई खेलहरू हुनेटिन अहिले सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजे स्पोर्ट्स डायरी हुनेछसम्मका सा लागि साथी सन्तोष र म अनिल विदा माग्छौ नमस्कार